आज हामी फेरि फाइनल अकाउन्ट क्वेशन गर्दैछौं है। फाइनल अकाउन्टकै किन हैन, म जहिले पनि फाइनल अकाउन्टकै क्वेशनहरु धेरै गरिरहेको छु किनकि फाइनल अकाउन्ट इज भेरी इम्पोर्टेन्ट क्लासको लागि, पछिको लागि पनि। यो फाइनल अकाउन्ट जानियो भने यसले चाहिँ सबै च्याप्टरलाई लगभग हेल्प गर्छ के, त्यही भएर फाइनल अकाउन्ट इज इम्पोर्टेन्ट। फेरि हामी एडिसनल इन्फर्मेसनबाट सुरु गर्छौं हो। आउटस्ट्यान्डिङ रेन्ट फर 2 मन्थ्स। रेन्ट आउटस्ट्यान्डिङ रेन्ट भनेको छ हामीले माथि गएर रेन्टमा यसरी चिनो लाउँछौं, टिक लाउँछौं। त्यसपछि छ प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन एट 5%। ब्याड डेब्ट्स डेब्टर्समा काटिन्छ, डेब्टर्समा टिक लाए। त्यसपछि छ एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ बाई 10% एन्ड डिप्रिसिएट मेसिनरी बाई 15%। एप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङमा छ, यहाँ टिक लाए हो। मसिनरीमा डिप्रिसिएसन छ, यहाँ टिक लाए। यहाँ एउटैमा दुईवटा एडिसनल दिइराछ। त्यसपछि ट्रान्सपोर्ट टु जेनरल रिजर्भ 5000 छ हो। क्रेडिट साइड हेर्ने, यदि जेनरल रिजर्भ छ भने टिक लाउने, छैन भने लाउनु पर्दैन। त्यसपछि प्रोभाइड 10% डिभिडेन्ड अन पेड अफ क्यापिटल, यो कहीँ पनि टिक लाउनु पर्दैन। अब सुरु गर्दाखेरि कहाँबाट सुरु गर्ने, हामी जहिले सुरुबाट सुरु गर्ने हो। र यसो हेर्दाखेरि रिक्वायर्डमा भनेको छ प्रॉफिट एन्ड लस एकाउन्टबाट सुरु गर्नुस् हो। त्यसो भए ग्रस प्रॉफिट दिएको हुनुपर्छ, यहाँ ग्रस प्रॉफिट दिएको छ। अनि पीएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु भनेछ, ब्यालेन्स शीट बनाउनु भनेको छ हो। मैले यहाँ फर्मेट बनाइसकेको छ र फर्मेटमा मैले ट्रेडिङ पनि लेखेको छ, तर चाहिँ यहाँ पीएल अकाउन्टदेखि सुरु गर्नु भनेछ हो। त्यसो भए यो ट्रेडिङलाई मैले हटाइदिएँ। ल अब सुरु गर्दाखेरि जहिले पनि कहाँबाट सुरु गर्छौं, हामी सुरुबाट सुरु गर्छौं। सुरुमा स्यालेरी छ, मैले ग्रोस प्रॉफिट हाम्रो ट्रेडिङ अकाउन्टबाट आएको हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ सुरुमा ग्रोस प्रॉफिट पनि लेखिदिएँ। यो B/D 1,50,000 छ। र मैले सुरु गर्दाखेरि डेबिट साइडबाट सुरु गर्छु है। स्यालेरी दिएको छ, त्यसपछि रेन्ट दिएको छ, स्यालेरी दिएको छ, स्यालेरी पीएल अकाउन्टमा स्यालेरीज कुनै टिक लागेको छैन, अमाउन्ट 50,000। रेन्ट छ, टु रेन्टमा टिक लागेको छ, त्यसपछि अमाउन्ट भित्र राख्नु पर्यो। अनि म देखाउँछु, यहाँ हेर्नुहोस्। रेन्टको लागि एडिसनल के छ त, आउटस्ट्यान्डिङ रेन्ट फर 2 मन्थ भनेको छ। यहाँ कतै पनि अमाउन्ट दिएको छैन, त्यही भएर चाहिँ हामीले बुझ्नु पर्यो, हामीलाई थाहा हुनुपर्छ कि अमाउन्ट कति छ भनेर। यो फाइनल अकाउन्ट 1 वर्षको लागि बनाइन्छ हो। यदि यहाँ आउटस्ट्यान्डिङ रेन्ट 1 वर्ष भनेको 12 महिना हो, यहाँ आउटस्ट्यान्डिङ रेन्ट भनेको तिर्न बाँकी कति रहेछ, 2 मन्थ्स 2 महिना। 12 महिनाको यो फाइनल अकाउन्ट हुन्छ, 2 महिनाको तिर्न बाँकी छ भने यो माथि 10 महिनाको तिरेको हुनुपर्छ। यो 40,000 10 महिनाको रेन्ट हो भन्ने, यो 40,000 छ नि, यो 40,000 10 महिनाको हो भने 1 महिनाको कति, हामीले 10 ले डिभाइड गर्यो भने 4,000 हुन्छ। 1 महिनाको कति हुने रहेछ, 4,000। अनि यहाँ त 2 महिनाको तिर्न बाँकी छ भनेको होइन, 2 महिनाको तिर्न बाँकी छ भने 2 महिनाको 8,000 तिर्न बाँकी हो। त्यसो यहाँ आउटस्ट्यान्डिङ रेन्ट भनेको 8,000 हुने भयो। त्यसो यहाँ लेख्छौं हामी आउटस्ट्यान्डिङ रेन्ट एड गरेर, एड आउटस्ट्यान्डिङ रेन्ट 8,000, यो 8,000 गरेर 48,000। एडिसनल दुई ठाउँमा हामी पछि लेख्छौं भनेर कुर्ने हैन, जे आउँछ मजाले पचाउँछ। त्यसो भए यो आउटस्ट्यान्डिङ रेन्ट भनेको के रहेछ, लायबिलिटिज रहेछ। र लायबिलिटिजमा मैले यहाँ हेडिङहरु लेखेको छैन, हेडिङ त लेख्नै पर्ने हुन्छ। त्यसो पहिला हेडिङ लेखौं, किन हामीले आउटस्ट्यान्डिङ रेन्ट भनेर हामीले यहाँ एड गरेको थियौं। यो आउटस्ट्यान्डिङ रेन्ट करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा हुन्छ आउटस्ट्यान्डिङ रेन्ट, यो चाहिँ हामीले यहाँ राख्नु पर्यो। आउटस्ट्यान्डिङ रेन्ट भनेर 8,000। त्यसपछि छ रेन्ट पछि छ डिस्काउन्ट। रेन्ट पछि छ डिस्काउन्टको अमाउन्ट 5,000। डिस्काउन्ट हाम्रो पीएल अकाउन्टको डेबिटमा, डेबिट भन्नै पर्दैन, डेबिट साइड छ, टु डिस्काउन्ट भनेर डिस्काउन्टको अमाउन्ट 5,000। डिस्काउन्ट पछि छ मसिनरी हाम्रो फिक्स एसेट्स, र मेसिनरीमा टिक लागिरहेछ भने अमाउन्ट भित्र राख्नु पर्यो। अमाउन्ट 2 लाख दिएको छ। टिक लाउनु भनेको एडिसनल हो, र एडिसनलमा छ डिप्रिसिएट एन्ड डिप्रिसिएसन र डिप्रिसिएसन भनेर 15% भनेको छ। डिप्रिसिएट मेसिनरी बाई 15% हो। 2 लाखको 15% भनेको 30,000 हो।
र यो 30,000 2 लाखबाट 30,000 घटायो भने 1,70,000 एडिशनल फेरि पनि दुई ठाउँमा हो दुई ठाउँमा हाम्रो यहाँ आउँछ पीएल अकाउन्टको डेबिट साइडमा टु डिप्रिसिएसन अन मेसिनरी भनेर 30,000 मसिनरी पछि छ डेप्टर्स करेन्ट एसेसमा र डेप्टर्समा पनि टिक लागिरहेछ डेप्टर्सको अमाउन्ट 50,000 यसको एडिशनल छ प्रोभिजन फर ब्याड डेब्ट्स टु बी मेन्टेन एट 5% प्रोभिजन फर ब्याड डेब्ट्स लेस हुन्छ प्रोभिजन फर ब्याड डेब्ट र 5% भनेको 2500 हो र 2500 घटायो भने 47,500 यो एडिशनल मैले एडिशनल देखाइन यो एडिशनल हाम्रो यहाँ डेबिटमा पीएल को डेबिटमा टु प्रोभिजन फर ब्याड डेब्ट्स भनेर 2500 अब डेप्टर्स पछि छ ल्यान्ड एन्ड बिल्डिङ भनेर 3 लाख दिएको छ र यसको एडिशनल एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ बाइ 10% भनेको छ ल्यान्ड एन्ड बिल्डिङ भनेको फिक्स एसेस ल्यान्ड एन्ड बिल्डिङ को अमाउन्ट 3 लाख हो र एप्रिसिएट भनेको एड हो एप्रिसिएसन 10% 3 लाख 10% भनेको 30,000 एड गर्नुभयो भने 3,30,000 यो एडिशनल हाम्रो इन्कम हुन जान्छ किनकि सम्पत्ति बढ्नु भनेको हाम्रो इन्कम हो आम्दानी हो बाइ एप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ ल्यान्ड एन्ड बिल्डिङ भनेर 30,000 त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ पछि छ एडभर्टाइजमेन्ट पीएल अकाउन्टमै एडभर्टाइजमेन्टको अमाउन्ट 20,000 एडभर्टाइजमेन्ट पछि छ स्टक हेर्नुस् यो स्टक भनेर यसरी स्टक मात्र दियो भने हाम्रो ओपनिङ त यहाँ हुनै सक्दैन किनकि यो पीएल अकाउन्टबाट सुरु भएको छ अनि यो स्टक भनेको हाम्रो क्लोजिङ स्टक हो र क्लोजिङ स्टक हाम्रो 80,000 दिएको छ स्टक लेखिरहेछ क्लोजिङ स्टक लेखिने हुन्छ स्टक लेखिने हुन्छ हाम्रो करेन्ट एसेसमा स्टक पछि छ ब्याड डेब्ट्स पीएल मा ब्याड डेब्ट्स को अमाउन्ट 2,000 त्यसपछि छ क्याश करेन्ट एसेस क्याश को अमाउन्ट 23,000 क्याश पछि छ गुडविल हाम्रो फिक्स एसेट गुडविल को अमाउन्ट 40,000 गुडविल पछि इन्स्योरेन्स हाम्रो पीएल मा इन्स्योरेन्स भनेर 10,000 डेबिट साइड को हामीले सबै गर्यौं हो अब क्रेडिट साइडमा ग्रोस प्रॉफिट हामीले सुरुमा लेखिसकेका छ शेयर क्यापिटल हाम्रो अथराइज क्यापिटल भित्र तल इस्युड एन्ड पेड अप क्यापिटलमा शेयर क्यापिटलको अमाउन्ट 4 लाख शेयर क्यापिटल पछि छ 10% डिबेन्चर यो 10% डिबेन्चर हाम्रो हिडन हुन्छ हो हामी अहिले यसको कुरा गर्छौं डिबेन्चर्स 1 लाख यो 10% भनेको 10% हामीले एक वर्षमा ब्याज दिनुपर्ने हुन्छ 1 लाखको जहिले पनि भन्दै आइराछु मैले 1 लाखको 10% भनेको 10,000 हो र पीएल अकाउन्टको डेबिट साइड डिबेन्चरको इन्ट्रेस्ट भनेर 10,000 यहाँ तिरेको हुनुपर्छ हो तर यहाँ यसो हेर्दाखेरि हामीले इन्ट्रेस्ट डिबेन्चरको इन्ट्रेस्ट कतै पनि तिरेको छैन तब यहाँ हिडन एडिशनल छ भनेर इन्ट्रेस्ट अन डिबेन्चर भनेर लेख्नु पर्यो इन्ट्रेस्ट अन डिबेन्चर भनेर 10,000 किनकि यहाँ तिरेको छैन भने खर्च हो र खर्च यसरी लेखिन्छ र तिरेको छैन तिर्नु पर्ने हो भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट यहाँ एउटा मात्रै छ झुकाउने खालको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चरको हो खासमा इन्ट्रेस्ट कति तिर्न बाँकी छ 10,000 तिर्नै बाँकी छ त्यसपछि कमिसन हाम्रो आम्दानी बाइ कमिसन
कमिसनको अमाउन्ट 15,000 कमिसन प्लस ट्रान्सफर फी पनि आम्दानी हो बाइ ट्रान्सफर फी ट्रान्सफर फी 10,000 ट्रान्सफर फी पछि छ पीएल एन्ड एप्रोप्रिएसन अकाउन्ट पीएल एप्रोप्रिएसन मा बाइ ब्यालेन्स बिडी भनेर अमाउन्ट दिएको छ 50,000 त्यसपछि क्रेडिटर्स करेन्ट लायबिलिटिज मा क्रेडिटर्स भनेर 85,000 क्रेडिटर्स पछि छ प्रोभिजन फर ब्याड डेट्स हाम्रो पीएल अकाउन्ट क्रेडिट साइडमा प्रोभिजन फर ब्याड डेट यो ब्याड डेट्स वर्ड भन्ने जहीँ तहीँ सुनिन्छ के डेबिट साइडमा हुन्छ क्रेडिटमा हुन्छ डेबिटमा दिएको छ भने डेबिट साइड राख्ने क्रेडिट साइडमा दिएको छ भने क्रेडिट साइड राख्ने हो र अब बक्साभित्रको सबै सक्यो एडिसनल बाँकी छ हो एडिसनल चेक गर्ने जहिले पनि एडिसनल दुईचोटि पढ्ने सुरुमा र अन्तमा आउटस्ट्यान्डिङ रेन्ट फर 2 मन्थ दुई ठाउँमा लेखेको छ कि नाइ भनेर आउटस्ट्यान्डिङ रेन्टमा एड गरेको छ अर्को यहाँ लेखेको छ भयो त्यसपछि छ अर्को प्रोभिजन फर ब्याड डेट्स टु मेन्टेन ब्याड डेट्स डेप्टर्सबाट घटाइन्छ डेप्टर्सबाट घटेको छ अनि त्यसपछि यो पीएल अकाउन्टको डेबिट साइडमा लेखेको छ अर्को छ एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ एप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङमा एड गरेको छ हो र फेरि अर्को क्रेडिट साइडमा लेखेको छ त्यसपछि छ त्यसमै छ डिप्रिसिएट मेसिनरी बाइ 15% हो डिप्रिसिएसन घटाएको छ र घटाएर यहाँ लेखेको छ अर्को ट्रान्सफर टु जेनरल रिजर्भ यो कतै पनि लेखेको छैन भने लेख्नु पर्यो यो हाम्रो यहाँ आउँछ टु जेनरल रिजर्भ भनेर $5,000 अनि यो एडिसनल दुई ठाउँमा अर्को यहाँ रिजर्भ एन्ड सरप्लसमा जेनरल रिजर्भ 5,000 अर्को लास्ट एउटा एडिसनल इन्फर्मेसन बाँकी छ प्रोभाइड 10% डिभिडेन्ड अन पेड अफ क्यापिटल यो भनेको हाम्रो प्रपोज डिभिडेन्ड हो टु प्रपोज डिभिडेन्ड शेयर क्यापिटल 4 लाख दिएको छ 4 लाखको 10% भनेको 40,000 हामी यहाँ लेख्यौं एडिसनल दुई ठाउँमा अर्को यहाँ आउँछ प्रपोज डिभिडेन्ड 40,000 भनेर यति गरिसकेपछि एलएस गर्ने दुईटै साइड हेर्ने कुन साइड धेरै छ डेबिट साइड कि क्रेडिट साइड हो यसो हेर्दाखेरि ए साइड धेरै छ 2,15,000 यो साइड पनि कति हुनु पर्यो 2,15,000 नै हुनु पर्यो नपुगेकोलाई नेट प्रॉफिट सीबाडी हो यो साइड नपुगेको अमाउन्ट 37,500 र यो हाम्रो कहाँ आउँछ पीएल एप्रोप्रिएसन अकाउन्टमा बाइ नेट प्रॉफिट भनेर नेट प्रॉफिट 37,500 फेरि हेर्ने यो साइड धेरै कि यो साइड धेरै यो साइड धेरै छ 87,500 यो साइड पनि 87,500 नपुगेको टु ब्यालेन्स सीबाडी यो साइड नपुगेको 42,500 ब्यालेन्स बाडी यहाँ आउँछ पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर $42,500 लाइबिलिटी साइड र एसेट साइड दुईटा साइड एड गरेर यो सबै आउँछ हाम्रो 6,90,500 र यो साइड पनि हाम्रो यतिकै नै हुनुपर्छ 6,90,500 यति गरेको सक्यो प्र्याक्टिस गर्नुस् हेर्नुस् जति हेर्नुहुन्छ त्यति आउनु हो सबसे इम्पोर्टेन्ट भिडियोहरु हाम्रो पुरानो भिडियोहरु छ के सुरुको भिडियोहरु हेर्नुस् हस् त